त्यसैले कुनै दिन चाहिँ त्यो बैठकको लागि समय दिएका छौँ र कुनै दिन कार्यक्रम नराखिएको अवस्था छ भने हामी सबैजसो दिन चाहिँ कार्यक्रम राख्ने क्रममा आज कोअपरेटिभ बियोन्ड ब्यालेन्स सिट सोसियल अकाउन्टेबिलिटी विषयमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रममा यहाँहरूले सहभागिताको लागि अहिलेसम्म थोरैजना देखिनु भएको छ 87 जना मात्रै देखेँ मैले अहिले ठ्याक्क जुममा चाहिँ तर हामी फेसबुक लाइभमा पनि छौँ आज सँगसँगै त्यसैले सहभागिता राम्रै हुने अपेक्षा लिएका छौँ र यो जुमको प्रयोग गर्दाखेरि मैले बारम्बार यहाँहरूसँग अनुरोध गर्ने गरेको छु कि आफ्नै नामबाट कनेक्ट भइदिउँ भनेर र त्यसमा सुधार चाहिँ भएको छ आज धेरै सुधार भएको देखेको छ तैपनि अझै सुधार गर्न बाँकी पनि मैले देखेको छु यो चाहिँ नाम रिनेम गर्न मिल्छ रिनेम गरेर आफ्नो नाम नै प्रस्तुत गरिदिनु भन्न अनुरोध गर्न चाहन्छु र यो हामी अनौपचारिक रूपमा कार्यक्रम सुरु गर्ने क्रममा छौँ तैपनि केही 2-4 शब्द भए पनि राख्दाखेरि राम्रै हुन्छ भन्ने हिसाबबाट यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र यो कार्यक्रममा हाम्रो आजको प्रस्तुता पनि आइसक्नु भएको छ चन्द्रकला म्याडमलाई पनि स्वागत गर्दै म कार्यक्रम बद्रीसँग सञ्चालन गर्नुहुन्छ तर त्योभन्दा अगाडि 2 शब्दद्वारा यो कार्यक्रमलाई सम्बोधन गरी सुरुवात उद्घाटन गरिदिनु हुन म यस बैंकका आदरणीय अध्यक्ष केबी उप्रेतीज्यूलाई अनुरोध गर्दछु केबी उप्रेती सरलाई मिलाउन नमिन्छ धन्यवाद रामबाबु सर आएको छैन आज सर आज ठिक छ धन्यवाद रामबाबु सर अब आज यो कार्यक्रमको अफ द प्रेजेन्टेटर अब हाम्रो सम्बन्धित मन्त्रालय हाम्रो अभिभावक मन्त्रालय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका आदरणीय सहसचिव चन्द्रकला म्याम यसको सहजीकरणको लागि हाम्रो राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत चार्टर्ड एकाउन्टेन्ट बद्री गुणागाईज्यू र यसमा टेक्निकल सपोर्ट गर्ने हाम्रो शिक्षा तालिम उपसमिति विभाग प्रमुख लगायतका यो उसमा जुममा आउनुभएका हाम्रा बैंकका सञ्चालकज्यूहरू मैले कुरा मिन्जा सरको छन् कुरा भएको थियो उहाँ पनि म बस्छु भन्नुभएको थियो राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष मिन्जा मरेलज्यू केन्द्रीय सङ्घ बैंक र अन्य केन्द्र जिल्ला प्रारम्भिक संस्थाका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण सहभागी कर्मीहरू र खास गरी हामीले यो अहिले लकडाउनलाई उपयोग गर्दै विभिन्न कार्यक्रम निरन्तर राष्ट्रिय सहकारी बैंकले सञ्चालन गर्दै आएको छ चाहे त्यो कति अन्तर्क्रिया हो कति सफ्टवेयर सम्बन्धी कति सम्पत्ति वितरण सम्बन्धी कति चाहिँ अरू व्यवस्थापन सम्बन्धी कति ट्याक्स सम्बन्धी विविध कार्यक्रमहरू चाहिँ हामीले अनलाइन मार्फत सञ्चालन निरन्तर गर्दै आएको त्यस कारणले आज हामी जुन सहकारी क्षेत्रमा एकदम धेरै यो क्षेत्रमा थोरै समयमा धेरै नलेज दिनमा हुनुहुन्छ त्यस कारण एकदम प्रभावकारी छ अब राम्रो छ र हामीले विशेष त वित्तीय क्षेत्रमा सहकारीहरूले एकदम योगदान गरिरहनु भएको छ अब कतिपय सोसियल धेरै कामहरू पनि कतिपय फिलिङ भएको छ त्यो कुरालाई मेरोमा नि यो नजाँदा पनि हाम्रा विभिन्न सहकारी पहाडमा सोसियल हिसाबले काम गर्नुपर्ने सोसियल अडिट गर्नुपर्ने जति हामीले गर्नुपर्ने नभइरहेको हामीले महसुस गरिरहेको
ती कुराहरूमा आवश्यकता थियो, कस्तो थियो, के गर्नुपर्छ, व्यापक रूपले हाम्रा त्यो नलेजमा बोलेर गैर सहकारी सङ्घ संस्थामा पनि कार्यान्वयन गर्नेछौँ भन्ने कुराहरू राख्दै यसलाई जुन हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभयो उहाँहरूलाई हार्दिक स्वागत गर्दै उहाँलाई हार्दिक आमन्त्रण गर्दै यसको सहकार्यको निरन्तरता सहकारी अगाडि बढ्नेछ भन्ने कामना राख्दै यो अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छु। रामबाबु सर अब अगाडि बढौँ ल अगाडि बढौँ। धन्यवाद अध्यक्षज्यू। आजको यस कार्यक्रमका प्रस्तुता चन्द्रकला म्याम, म उहाँको बारेमा अलिकति सबै सहभागीहरूको लागि जानकारीको लागि छोटो रूपमा चन्द्रकला पौडेलज्यू चाहिँ नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ नेपाल सरकारको सहसचिवहरूमध्ये पनि सिनियर सहसचिवहरूमा को र्याङ्कमा पर्नुहुन्छ भने धेरै अर्थमा पोलिसी लेभलमा अर्थ मन्त्रालय लगायत धेरै निकायमा रहेर उहाँले उच्च स्तरमा आफ्नो काम सम्पादन गरिसक्नु भएको छ र यो केही समयदेखि नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयमा सहकारी महाशाखा, प्रशासन महाशाखा लगायत सम्पूर्णको प्रमुख हुनुहुन्छ। आज हामीले चर्चा गर्न खोजेको चाहिँ नेपालमा सहकारी भनेपछि वित्तीय सहकारी, वित्तीय सहकारीको पनि वित्तीय पाटो मात्रै धेरैभन्दा धेरै हामीले सुनिरहेका छौँ, तर नेपाल सरकारले सहकारीलाई कसरी अगाडि बढाउन खोज्दैछ भन्ने कुरामा अलिअलि ऐन, नियम, संविधान अनुसार पनि सर्टेन रूपमा हामीलाई व्यवस्था गरिसकेको अवस्थामा हामीले चाहिँ अहिले कोरोना प्रभावित रूपमा जुन हाम्रो देशमा लकडाउन लगायतका पनि सहकारीको चाहिँ वित्तीय भन्दा पनि गैर वित्तीय, गैर आर्थिक क्रियाकलापहरू कसरी सञ्चालन भइरहेको छन्, मन्त्रालयले सोचे अनुसारका सहकारीहरूका ती कार्यक्रम छन् कि छैनन्, अथवा सहकारीका कर्मीहरूले पनि मन्त्रालयबाट आशा गरेका कुरा के छन् र मन्त्रालयले यसलाई कसरी अगाडि बढाउन खोजिरहेको छ, नेपाल सरकारको कस्तो प्रोस्पेक्ट छ भन्ने तरिकाले छलफल गराउने, जसले गर्दा हामीलाई चाहिँ नेपाल सरकारले खोजेको क्षेत्रमा हामी पनि काम गर्न सकौँ, हामीले गरेका कुरा अगाडि जाउन् र हाम्रा कुराहरू पनि केही छन् भने नेपाल सरकारलाई हामीले पनि यो च्याट बक्सबाट अथवा फेसबुक लाइभमा क्वेसन सोध्नु भने म त्यसलाई चाहिँ उहाँ समक्ष राख्ने चाहिँ प्रयास गर्नेछु। यो फेरिमा नेपालको सहकारी ऐन 2074मा सामाजिक परीक्षण, सोसियल अडिट पनि गर्नुपर्ने छ है सहकारीले भन्ने पनि व्यवस्था रहेको र त्यसमा धेरै चर्चा परिचर्चा अहिलेको अवस्थामा नभएकोमा हामीले ऐनकै यो बारेमा चाहिँ हाम्रा सदस्यहरूलाई पनि धेरै छलफलमा ल्याउने, हाम्रो सामाजिक पाटोको बारेमा चाहिँ के कस्तो कुरा छ भनेर छलफल गराउने आजको जमर्को हो। यसमा धेरै समय नलिकन म आजका चाहिँ प्रस्तुता नेपाल सरकारका सहसचिव आदरणीय चन्द्रकला म्यामलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद बद्री सर। मलाई सुनिया छ? सुनिया छ म्याम, सुनिया छ। सहकारी विकास बैङ्कका आदरणीय अध्यक्षज्यू लगायत मलाई यो भर्चुअल मिटिङमा सुन्नुभएका सम्पूर्ण सहकारी कर्मी मित्रहरू सबैमा म हार्दिक अभिवादन गर्छु, नमस्कार टक्राउँछु र यो अवसरको लागि म राष्ट्रिय सहकारी ब्याङ्क परिवारप्रति आभार पनि व्यक्त गर्दछु। यो हाम्रो नौलो प्रयास पनि हो, प्रयत्न पनि हो र हामीले कोसिस पनि गर्दैछौँ हामी भर्चुअल हाम्रा आफ्ना धारणाहरू यहाँहरू समक्ष पुर्याउँ र यहाँहरूका कुराहरू पनि हामीले सुनौँ भन्ने हिसाबले आज मलाई दिएको विषय सहकारीहरूको गैर आर्थिक क्रियाकलापहरू। जब सहकारीहरूले फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्छन् त्योभन्दा पछाडि पनि उनीहरूका धेरै जिम्मेवारीहरू हुन्छन्।
सदस्यका लागि र समुदायका लागि ती के हुन सक्छन्, ऐनमा कस्तो किसिमको व्यवस्था छ भन्ने विषयमा छलफलको विषय दिनुभएको छ। र आज हामी यो छलफलमा नितान्त सहकारीका गैर वित्तीय कार्यहरू, गैर वित्तीय क्षेत्रका विषयमा छलफल गर्नेछौँ। र यो छलफलले सहकारी कर्मीहरूको बिचमा र हामीहरूको बिचमा पनि अरू कुनै स्पेसिफिक इस्यु आएर ती इस्युमा पनि पुनः छलफल गर्नलाई एउटा मार्ग प्रशस्त हुनेछ भन्ने हामीले फन्ड कसरी जुटाउने, त्यो फन्डलाई कसरी व्यवस्थापन गर्ने, कसरी लगानी गर्ने, कसरी रिकभर गर्ने, त्यसपछि क्यापिटल टर्नओभरहरू कस्तो बनाउने, क्यासको पोजिसन कस्तो राख्ने, डेबिट क्रेडिट लगायतका फाइनेन्सियल हेल्थका विषयहरूमा कमै चर्चा गर्छौँ। त्योभन्दा बियोन्ड यी सबै कामहरू सकिसकेपछि पनि सहकारीहरूले आफ्ना सदस्यको लागि, आफू रहेको समुदायको लागि कसरी अगाडि बढ्न सक्छन्, के गर्न सक्छन्, ऐनमा के व्यवस्था छन् भन्ने विषयमा म छोटो रूपमा म संक्षेपमा यहाँहरू समक्ष विषय राख्छु। र यहाँहरूका कुनै पनि क्वेरी अथवा कम्प्लिमेन्ट छन् भने मलाई जवाफ दिनलाई, पोलिसीमा छलफल गर्नलाई र म आफैलाई पनि सुधार गर्नको लागि चाहिँ सहज हुनेछ भन्ने विश्वास मैले लिएकी छु। आज हामी अलिकति विषय सहकारीका विषयमा कुरा गर्छौँ, त्यसपछि गैर वित्तीय क्षेत्रहरू कस्ता हुन सक्छन् सहकारीले गर्ने भन्ने विषयमा कुरा गर्छौँ, त्यसका कस्ता किसिमका सूचकहरू हुन सक्नेछन् भन्ने विषयमा कुरा गर्छौँ र सहकारीका कानुनमा र नीतिमा यी विषयमा के कस्ता विषयहरू राखिएको छ भन्ने विषयमा छलफल गर्छौँ। र अन्तमा यहाँहरूका कुनै क्वेरी भएमा त्यो सुन्नको लागि मैले यहाँहरूका सुझावहरूलाई र यहाँहरूका प्रश्नहरूलाई सधैँ मैले स्वागत गर्ने विषय अनुरोध गर्दछु। सबैभन्दा पहिला यहाँहरू मेरो सहकारी क्षेत्रको अनुभव निकै छोटो छ, तैपनि मैले निकै कोसिस गरिरहेकी छु सहकारीको लिटरेचरसँग एकाकार हुनको लागि। सहकारी भनेको कमन आफ्ना गोलहरू, कमन अन्डरस्ट्यान्डिङहरू, कमन आर्थिक सामाजिक सांस्कृतिक आवश्यकताहरू रहेका र ती आकांक्षाहरू पुरा गर्ने व्यक्तिहरू अटोनोमस रूपमा चाहिँ एसोसिएसन, आफैमा एसोसिएसन, अटोनोमस रूपमा एसोसिएटेड भएका समूहहरू हुन् सहकारी भनेको। यो अर्थमा सहकारीका ब्याकबोन भनेको चाहिँ सदस्यहरू हुन् र समुदाय हो। र ती ब्याकबोनकै कारणले गर्दा सहकारीको स्ट्रेन्थ पनि राम्रो देखिन्छ र सदस्य र समुदायका लागि सहकारीले आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रमा ठुलो योगदान गर्न सक्ने, समुदायको स्तरलाई माथि उठाउन सक्ने र सदस्यहरूको जीवनस्तरलाई माथि उठाउन सक्ने देखिएको छ र सक्ने त्योतर्फ सहकारीहरूले आफ्ना कार्य सम्पादनहरू गरेको पाइन्छ। नेपालको कन्टेक्स्टमा हेर्दा ठुलो समूह सहकारीमा आबद्ध छ। 65 लाखभन्दा बढी सदस्यहरू सहकारीमा आबद्ध हुनुहुन्छ। 50% भन्दा बढी सदस्यहरू महिला हुनुहुन्छ। 35,000 भन्दा अझ बढी, केही बढी सहकारी संस्थाहरू दर्ता भएर अपरेसनमा हुनुहुन्छ। यसको असाध्यै फराकिलो कार्यक्षेत्र छ, किन हामीसँगै विषयगत सहकारीहरूकै हामी केन्द्रीय हिसाबले हेर्दा 20 वटा विषयगत सहकारी भन्छौँ। विभिन्न क्षेत्रहरूमा कुनै पनि आर्थिक र सामाजिक क्षेत्र छैन जुनमा सहकारी नफैलिएको होस्, त्यसरी फराकिलो कार्यक्षेत्र समेटेर बस्नु भएको छ र यी सबै क्षेत्रमा सहकारीले आफ्नो असाध्यै राम्रो उपस्थिति देखाउन सक्ने अवस्थामा सहकारी हुनुहुन्छ। सबै सहकारीहरू छन्। सहकारी स्वभावैले सदस्य केन्द्रित हुन्, स्वनिर्णय गर्न सक्छन्, आफैले सेल्फ हेल्प गर्न सक्छन्, सेल्फ एडमिनिस्ट्रेसन गर्छन् र रेस्पोन्सिबिलिटी पनि आफैले निर्वाह गर्छन्। सेल्फ रेस्पोन्सिबिलिटी हो, यी बेसिक प्रिन्सिपलबाट सहकारीहरू अगाडि बढेका छन्। सहकारीले आफ्ना सदस्यहरूका आर्थिक आवश्यकताहरूलाई सहयोग गर्ने, समाधान गर्ने कोसिस गर्छन् र सँगसँगै सामाजिक र सांस्कृतिक आवश्यकताहरूलाई पनि सँगसँगै पुरा गर्ने हिसाबले सहकारी व्यवसाय अगाडि बढेको छ। र आजको यति ब्याकग्राउन्ड राखिसकेपछि आज हामीले यो कुनै विषयको माग बढ्यो अथवा लोनको माग बढ्यो, आपूर्ति बढेन, फन्ड भएन भनेर सधैँ हामी फाइनेन्सियल पर्सपेरिटीका जुन कुरा गर्छौँ त्यसको पछाडि मात्रै सहकारी हिँड्दैनन् है। त्यो बियोन्ड यी फाइनेन्सियल पर्सपेरिटी भन्दा पर पनि सहकारी हिँड्ने गर्छन्, जुन ती मान्यता उनीहरूका सहकारीका
मूल्य छन्, मान्यता छन् र सिद्धान्त छन्, ती चाहिँ फाइनेन्सियल एक्टिभिटीमा मात्रै केन्द्रित रहँदैनन् भन्ने विषयमा हामीले आज छलफल गर्नेछौँ। के हुन् त गैर व्यवसायिक गैर वित्तीय क्रियाकलापहरू भनेर त्यसमा एकछिन छलफल गरौँ। विभिन्न सहकारीका विज्ञहरूले आफ्ना लिटरेचरमा विभिन्न किसिमका धारणाहरू दिनुभएको छ। मैले सुक्लप र डेवार्ली भन्ने दुईजना लेखकहरूले एउटा बुक लेख्नु भएको छ। त्यसमा उहाँहरूले कस्टमरको सेटिस्फ्याक्सन हेर्नु सहकारीको गैर वित्तीय क्रियाकलाप हो, त्यो हेर्नुपर्छ सहकारीले। कति हामीसँग आउने क्लाइन्टहरू कस्टमरहरू कति सन्तुष्ट छन् हाम्रो सर्भिससँग, हाम्रो सेवा प्रवाहसँग, हाम्रो क्वालिटीसँग भनेर हेर्नुपर्छ भनेर भन्नुभएको छ। अर्को सहकारीको अर्को चाहिँ गैर वित्तीय क्रियाकलाप हेर्दाखेरि कर्मचारीहरूको क्वालिफिकेसन हेरिन्छ र सँगसँगै रिटेन कति लामो समयसम्म सहकारी क्षेत्रलाई काम गरेका कर्मचारीहरू छन्, उनीहरूले सहकारीको मर्मलाई कसरी बुझेका छन् र त्यो अनुसार कसरी काम गरेका छन् भन्ने हिसाबले पनि चाहिँ हेर्नुपर्छ यसको गैर वित्तीय क्रियाकलाप भनेर भन्नुभएको छ भने सँगसँगै सदस्यहरूको सन्तुष्टि, सदस्यहरूले एक आपसमा मिलेर आफ्ना कमन एजेन्डामा कमन गोलमा काम गर्दाखेरि उनीहरूको सन्तुष्टि कस्तो रह्यो, उनीहरू खुसी छन् अथवा बेखुस छन् अथवा त्यसलाई अलिकति परिमार्जन गरेर लानुपर्छ भनेर छलफल गर्ने विषय अर्को। यो पनि गैर वित्तीय क्रियाकलाप हो भने अर्को समुदायको लागि सहकारीले के गरे, समुदायमा गरिएको लगानीबाट कस्तो किसिमको रिटर्न आयो, समुदायको चाहिँ सामाजिक सांस्कृतिक र वातावरणीय प्रभावमा कस्तो किसिमको प्रभाव सहकारीले पार्न सके, ती विषयहरू गैर वित्तीय क्रियाकलाप हुन् भनेर उहाँहरू दुईजनाले आफ्नो बुकमा चाहिँ लेख्नु भएको छ। भने सहकारीको ब्लुप्रिन्ट अफ कोअपरेटिभ डिकेड भनेर 2013 सालमा चाहिँ प्रकाशन भएको छ। त्यसमा चाहिँ सहकारीका गैर वित्तीय क्रियाकलापहरू हेर्दा ट्रिपल बटम लाइन एकाउन्टिङ भनेर 3वटा बटम लाइन एकाउन्टिङबाट हेर्नुपर्छ भनेर उल्लेख भएको छ। त्यो भनेको एउटा प्रॉफिट, एउटा पिपल र अर्को प्लानेट। प्रॉफिट भनेको चाहिँ आफ्ना सदस्यहरूलाई चाहिँ बचत, प्रॉफिट त नभनौँ हामी सरप्लस भन्छौँ, त्यो सरप्लसहरूको वितरण कुन हिसाबले कुन मात्रामा गर्न सकिएको छ त्यसले सदस्यहरूको जीवनस्तर हेर्न सक्छ, त्यो एउटा पार्टबाट हेर भनिएको छ। अर्को पिपल भनेको सदस्यभन्दा बियोन्ड गएर पनि सहकारीले केही गर्न सक्छौँ भनेपछि ती पिपलमा, समुदायका पिपलमा कस्तो किसिमको प्रभाव परेको छ त्यो पार्टबाट हेर भन्ने छ। भने अर्को प्लानेट भनेको द युनिभर्स, अर्थ भनेको इन्भाइरोमेन्टल हिसाबमा सहकारीले के गर्न सके, कतिको तपाईँको सोइलको त्यसको क्वालिटी बढाउने सन्दर्भमा होस् अथवा अनावश्यक प्लास्टिकहरूको युज होस् अथवा अहिले वातावरणीय प्रकोपका विषयमा होस्, यी विषयमा सहकारीले कसरी आफ्नो कार्य सम्पादन गरे भनेर यी 3वटा पार्टबाट हेर्नुपर्छ भनेर स्पेसल लेखिएको छ। भने सँगसँगै इन्भेस्टमेन्टको सोसियल रिटर्न कस्तो देखियो, के जनताको जीवनस्तर बढ्यो, के सदस्यको जीवनस्तर बढ्यो अथवा समुदायको चाहिँ स्तर अलिकति माथि बढेर आयो, उनीहरू कति चाहिँ आत्मनिर्भर हुन सके, कति स्वरोजगारी चाहिँ सिर्जना हुन सक्यो भन्ने हिसाबले पनि हेर्नुपर्छ र वेलबिङको मेजरमेन्टबाट, जीवनस्तर वृद्धिको मेजरमेन्टबाट पनि हेरिनुपर्छ र सँगसँगै सोसियल इम्प्याक्ट कस्तो पर्यो भनेर हेर्नुपर्छ भनेर भनिएको छ भनेर चाहिँ यो ब्लुप्रिन्ट अफ कोअपरेटिभ डिकेडमा उल्लेख भएको देखिन्छ। समग्रमा हेर्दाखेरि सदस्यहरूको सेल्फ स्टिमलाई बढाएर लिएर जाने, समुदायमा सदस्यहरूको भूमिका र सहकारीको भूमिकालाई अलिकति बढाएर जाने, समाजमा भएका समुदायमा भएका विभिन्न डिस्क्रिमिनेसनहरूलाई हटाउँदै जाने र आफ्ना सदस्यहरूलाई टेक्निकल सिप दिएर स्वरोजगार सिर्जना गर्न सक्ने अवस्थामा पुर्याएर जाने किसिमका एक्टिभिटीहरूलाई सहकारीका सिद्धान्त दर्शनहरूमा चाहिँ गैर वित्तीय क्रियाकलाप हुन् भनेर परिभाषित गरिएको छ। मैले अलि अगाडि पनि भने सहकारीले आर्थिक हिसाबले त आफ्ना सदस्यहरूलाई सहयोग गर्छन् नै, सँगसँगै सामाजिक र सांस्कृतिक हिसाबले सांस्कृतिक आवश्यकताहरूलाई पनि आर्थिक चाहिँ आवश्यकता सँगसँगै पुरा गरेर लिएर जान्छन् है। त्यो किसिमको काम गर्ने व्यवसाय सहकारी व्यवसाय हो भन्ने विषय अगाडि राखेँ। कसरी गर्छन् त त्यसो भए यो विषयमा पनि सामान्य म केही विषयहरू राख्छु। सहकारी एकदम युनिक र सस्टेनेबल व्यवसाय हो, एकदम युनिक व्यवसाय हो। यो प्राइभेट सेक्टरभन्दा अलिकति फरक छ। किन फरक छ भन्दाखेरि यिनीहरूको समुदायसँग एट्याचमेन्ट छ र
सरप्लस अथवा प्रॉफिट मेकिङ भन्दा पनि सर्भिस डेलिभरी गर्ने र सेवा भावले काम गर्छन्। उनीहरूले एउटा समूहलाई नै एउटा सोसाइटीलाई नै सबै किसिमका चाहिँ योगदानहरू आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय, वातावरणीय हिसाबमा योगदान गरेर लिएर जाने भएको कारणले गर्दा यिनीहरूलाई युनिक व्यवसायको रूपमा पनि लिन्छ सहकारीलाई। र अहिलेको कन्टेक्स्टमा आउँदा इकोलोजीमा भएको हाम्रो पर्यावरणीय चाहिँ हिसाबमा भएको जुन क्षय छ अथवा जुन जुन किसिमको विनाश छ त्यो कारणले होस् अथवा म्यानमेड क्राइसिसहरू हुन्, ती क्राइसिसले विभिन्न किसिमका रोग व्याधिहरू देखिएका छन्, प्राकृतिक प्रकोपहरू आउने गर्छन्। अहिले विश्व नै त्यही स्टेजमा आएर चाहिँ बसेको अवस्था छ। यो अवस्थामा पनि सबै सँगै मिलेर हातेमालो गरेर अगाडि बढाउनको लागि, अगाडि जानको लागि र समस्याबाट पार पाउनको लागि यो क्षेत्रको निकै ठुलो हामी सबै सँगै अगाडि बढेर हिँड्नुपर्ने चाहिँ अवस्था छ। यसमा सहकारी क्षेत्रको निकै ठुलो योगदान हुन्छ, किन उनीहरूको चाहिँ सदस्यहरूको सङ्ख्या ठुलो छ, त्यही किसिमको क्षमताहरू अभिवृद्धि गरिएको छ र समाजसँग त्यो समाजलाई त्यो किसिमको चाहिँ अवेरनेस क्रिएट गरेर चाहिँ एउटा समूहलाई नै अगाडि लिएर हिँड्न सक्ने चाहिँ अवस्थामा चाहिँ सहकारीहरू छन्, किनभने यिनीहरूको बेस सदस्यता हो र सहकारीको बेस भनेको कम्युनिटी हो। 2008मा भएको फाइनेन्सियल क्राइसिसले पनि सहकारीको स्ट्रेन्थलाई छर्लक्कै देखाएको छ। हामीले विभिन्न लिटरेचरहरूमा पढ्छौँ, फाइनेन्सियल क्राइसिसको बेलामा विभिन्न वित्तीय संस्थाहरूमा समस्या आउँदाखेरि पनि सहकारीहरूमा खासै समस्या आएन। उनीहरू केही निहुरे तर भाँचिनु परेन, किन उनीहरू रुटमा छन्, बेसमा छन्, सदस्य केन्द्रित छन् र आफ्ना सदस्य, आफ्नो कम्युनिटीलाई र आफ्नो वरपरको सबै इन्भाइरोमेन्टलाई जोगाउने हिसाबले सहकारीका सदस्यहरू त्यो समूहमा आबद्ध भएका हुन्छन्, त्यसको लागि काम गर्छन्। त्यो भएको हुँदा यिनीहरूको बेस चाहिँ रुट छ, रुटमा छन्, सबै परिवेश मिलेको छ, सबैले आफ्नो संस्थालाई माया गर्ने भएको कारणले गर्दा त्यो समयमा पनि सहकारीको स्ट्रेन्थ चाहिँ देखिएको अवस्था छ। र अर्को भन्दा जस्तो हामी अरू सबै सहकारी छोडेर हामी अहिले वित्तीय सहकारीको हिसाबमा हेर्ने हो भने वित्तीय सहकारीले लोन अप्रुभ गर्ने मात्रै उसको काम होइन। लोन अप्रुभ गर्नेसम्मको काम चाहिँ उसको फाइनेन्सियल फङ्सनभित्र पर्छ भने त्यसको कसरी प्रयोग गर्यो सदस्यले लोन लगेर, त्यो किसिमको टेक्निकल सिप हामीले दिन सक्यौँ कि सकेनौँ, त्यसको स्किल डेभलपमेन्ट गर्न सक्यौँ कि सकेनौँ, त्यसको प्रयोग कसरी गर्यौँ र मोरल र फिजिकल भ्यालु त्यो लोन लिएर त्यसको युज गरिसकेपछि उसको मोरली सदस्यको चाहिँ जुन भ्यालुहरूमा कसरी चेन्ज भयो र उसको फिजिकल भ्यालुहरूमा कसरी चेन्ज भयो भन्ने हेर्ने गर्छन्। र यी काम गर्नको लागि सहकारी कमिटेड हुनुपर्छ भनेर भनिन्छ। र अर्को विकास र व्यक्ति, हामी डेभलपमेन्ट हेर्छौँ, डेभलपमेन्टबाट कहिल्यै पनि व्यक्तिलाई अलग गर्न सकिँदैन। व्यक्तिलाई अलग गरेर लिएर हिँड्यो भनेदेखि त्यो विकास एउटा चाहिँ बिन्दुमा पुग्न सक्ने अवस्थामा पनि छैन, हुँदैन। र यो मान्यतामा चाहिँ सहकारीहरू रहन्छन्, किन सधैँभरि पिपल सेन्ट्रिक र सदस्य सेन्ट्रिक भएर जाने भएको हुँदा ती सदस्यको डेभलपमेन्ट भनौँ नै देशको अल्टिमेटली देशको डेभलपमेन्ट र समुदायको डेभलपमेन्टमा जान्छ भन्ने मान्यता चाहिँ सहकारीले लिएका छन्। र सहकारीका हामी जुन 7 सिद्धान्त भन्छौँ, यी सिद्धान्त पनि चाहिँ व्यक्तिको विकास र व्यक्ति एकअर्काबाट अलग रहन सक्दैनन् र कम्युनिटीसँग पनि अलग रहन सक्दैनन् भन्ने हिसाबले चाहिँ यसको सिद्धान्तहरू प्रतिपादन भएका छन्। र सहकारीका सिद्धान्त र मान्यताहरू पूर्ण रूपमा प्रयोगमा आउन सक्दा, पूर्ण रूपमा हामीले चाहिँ प्रयोग गरेका छौँ, पूर्ण रूपमा प्रयोग हुँदाखेरि यो विकासको मान्यताहरूबाट पनि हामी अगाडि बढ्न सक्ने र यसले सामाजिक न्याय, सोसियल जस्टिस पनि कायम गर्छ भनेर भन्ने गरिन्छ। र सोसियल जस्टिसको पार्टमा कुरा गर्दा सहकारी संस्थाले आफ्ना उद्देश्य छन्, आफ्ना विनियम छन्, फरक सहकारी संस्थाको फरक किसिमका उद्देश्य छन् र ती उद्देश्यहरूको प्रयोग समाजका मूल्य मान्यतासँग मेल खाने गरेर कार्यान्वयन गर्नुपर्छ है। र यसले अल्टिमेटली सामाजिक न्याय चाहिँ कायम गर्छ भनेर भनिन्छ। र सहकारीको चाहिँ सामाजिक न्याय कायम गर्ने चाहिँ प्रमुख काम पनि हो र उसका मूल्य मान्यताहरू पनि सामाजिक न्याय कायम गर्ने हिसाबले चाहिँ अगाडि बढेका छन्। अब हामी जाउँ समाजका मूल्य मान्यतासँग कम्पेटेबल हुने गरेर हाम्रा आफ्ना उद्देश्यहरूलाई हामी
कसरी म्यानेज गरेर अगाडि लिएर जान सक्छौँ भन्दा सोसाइटीमा समुदायमा हामी जुन समुदायमा केन्द्रित हुन्छौँ त्यो समुदायमा रोजगारी सिर्जना गर्ने र स्पेसल्ली सहकारीहरूले स्वरोजगारी सिर्जना गर्ने काममा ठुलो योगदान गर्न सक्छन्। उनीहरूको सामाजिक लगानी उनीहरूको इन्भेस्टमेन्ट नै स्वरोजगार सिर्जना गर्ने हिसाबले अगाडि आउँछ र सँगसँगै सदस्यहरूलाई स्वरोजगार बनाउने र रोजगारी पनि अल्टिमेटली सिर्जना गरेर लिएर जाने कमन निडका सर्भिसहरू दिने त्यो समुदाय र आफ्ना सदस्यहरूलाई बराबरी रूपले आवश्यक पर्ने कमन निडहरू जे छन् त्यस्तो किसिमको सर्भिसहरू दिने जस्तो मार्केटिङ उत्पादन गर्नेहरूलाई मार्केटिङ चाहिएला वित्तीय सहकारीहरूले क्रेडिटको फेसिलिटी दिने र अरू बेसिक निडका चाहिँ वस्तुहरूको चाहिँ सप्लाई गरेर सहकारी जान सक्यो भने यिनीहरूको सामाजिक मूल्यसँग आफ्ना उद्देश्यहरू कम्प्याटिबल हुन्छन्। सँगसँगै पुअरहरूलाई सदस्यहरूमध्ये पनि एकदम आवश्यकता भएको पुअर सदस्यलाई चाहिँ क्रेडिटको चाहिँ एक्सेस दिने काम गर्ने महिला र वयस्क युवाहरूलाई चाहिँ सहकारी प्रति अथवा स्वरोजगारप्रति चाहिँ इम्पावर गरेर लिएर आउने यदि कुनै उत्पादनसँग सम्बन्धित सहकारी छ भने सोइलको इम्प्रुभमेन्टको काम गर्ने सहकारीले लिडरसिप डेभलप गरेर लिएर जाने किन समाजमा चाहिँ उनीहरूले चाहिँ एउटा अवेरनेसको काम पनि गर्ने भएको हुँदा नलेज दिने र सँगसँगै लिडरसिप पनि वृद्धि गरेर लैजाने र उनीहरूलाई बिजनेसको स्किल दिने बिजनेसको ट्रेनिङ दिने र त्यो पनि कम्युनिटीमा त्यो समुदायमा जस्तो किसिमको चाहिँ आवश्यकता पर्छ उनीहरूको बिजनेसको स्किल अथवा ट्रेनिङ त्यो किसिमको दिने त्यसरी पनि समाजका मूल्यसँग सहकारीलाई आफूलाई चाहिँ नजिक लैजान सक्छन्। साकोसहरूको विषयमा हेर्ने भने रिजनेबल ब्याजमा आफ्ना सदस्यहरूलाई लोन दिने त्यो भयो भने लोनमा एक्सेस उनीहरूको हुन्छ रिटर्न त्यो रिकभरीलाई पनि सजिलो हुन्छ उत्पादनहरूलाई मार्केटिङको फेसिलिटी मैले अघि भनिसकेँ त्यो हिसाबले दिने र सँगसँगै टेक्निकल सपोर्ट पनि दिएर जाने लोन मात्रै होइन लोनसँगै उनीहरूको सिप पनि दिनुपर्ने आवश्यकता छ त्यसको प्रयोग कसरी गर्ने कसरी चाहिँ उनीहरूले व्यावसायिक योजनाहरू बनाएर काम गर्न सक्छन् भन्ने टेक्निकल सपोर्ट पनि दिने र अन्तमा चाहिँ सहकारीले आफूले दिएका सेवाहरूको मूल्याङ्कन गर्ने हाम्रा सर्भिस कस्ता भए त भनेर मूल्याङ्कन गर्ने यदि आवश्यक देखियो भने ती सर्भिसहरूको गुणस्तर सुधार गरेर लैजाने त्यसपछि जीवनस्तर सुधार गरेर लैजाने कर्मचारीहरूको सहकारीको मर्म कति बुझे उनीहरूको चाहिँ रिटेनिङ कुन लेभलमा हुन सक्यो भन्ने विषयहरू पनि हेर्ने र सेवा प्रवाह गर्दाखेरि सहकारीले लिएका आफ्ना पोलिसीहरू कतिको प्रभावकारी रहे भनेर ती पनि अन्तमा आएर सहकारीले मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन अनुसार आफूलाई अपग्रेड गर्दै लिएर जानु पर्ने देखिन्छ र यसले समाजका मूल्यसँग आफ्ना उद्देश्यहरूलाई कम्प्याटिबल बनाएर सहकारी जान सक्छ। त्यो भएको कारणले गर्दा त्यसो भए सहकारीले के गर्ने त अब उनीहरूको फाइनेन्सियल एक्टिभिटिजहरू भन्दा बियोन्ड गएर सोसियल एक्टिभिटी त्यसपछि सांस्कृतिक एक्टिभिटीहरू इकोलोजी इन्भाइरोमेन्टल एक्टिभिटीहरू गर्ने क्रममा चाहिँ अघि मैले जुन उसका सामाजिक मूल्य मान्यताका कुरा गरेँ सोसियल जस्टिसका कुरा गरेँ र सेल्फ रेस्पोन्सिबिलिटीका कुरा गरेँ सेल्फ एकाउन्टेबिलिटीका र रेस्पोन्सिबिलिटीका त्यो हो भने सदस्यको सन्तुष्टि हेर्ने आफ्ना सदस्यहरू सहकारीले दिएको सेवामा कतिको सन्तुष्ट छन् त्यो सन्तुष्टि सेवा प्रभावकारी भयो कि भएन गुड गभर्नेन्सका सबै चाहिँ इन्डिकेटरहरू प्रयोग भयो कि भएनन् समुदायसँग हाम्रो बन्डिङ कतिको रह्यो भनेर त्यसरी सन्तुष्टि हेर्नु पर्यो भने सँगसँगै कर्मचारीहरूलाई रिटेन पनि गर्ने उनीहरूलाई डिसेन्ट बेनिफिट पनि दिने र एकदम सहकारीको मर्म बुझेका कर्मचारीबाट काम गर्दा थोरै कर्मचारीबाट पनि धेरै काम हुन सक्ने हुँदा त्यो हिसाबले चाहिँ कर्मचारीहरूलाई अगाडि लैजाने समुदायमा स्वरोजगारी सिर्जना गर्ने र विभिन्न नेसनल क्याम्पेनहरूमा पनि भाग लिने सोसियली हार्मफुल चिजहरू छन् भने त्यसलाई युज नगर्नको लागि अवेरनेसहरू सिर्जना गर्ने काम सहकारीले गर्न सक्छन्। यी विषयहरू भए सहकारीले गर्न सक्ने विषय र आफ्नो सेल्फ इभ्यालुएसन गर्ने विषयहरू। अब म नेपालमा हामीले अहिले प्रचलनमा रहेका हाम्रा सहकारी नीतिमा र सहकारी कानुनमा कस्ता किसिमका व्यवस्था गरिएको छ त बियोन्ड फाइनेन्सियल स्टेटमेन्टमा भन्ने विषयमा छोटकरीमा राख्छु र त्यसपछि मेरो आफ्नो भनाइ चाहिँ बिस्तारै अन्त हुने हिसाबमा पनि म जान्छु।
एउटा सहकारी नीतिले विभिन्न उद्देश्यहरू लिएको छ जुन यहाँहरू सबैले यो बुझ्नु पनि भएको छ। म विदितै पनि हुनुहुन्छ यहाँहरू। एउटा सहकारीहरूले चाहिँ अवेरनेसको माध्यमको रूपमा सहकारीहरूलाई प्रमोट गरेर अगाडि बढाउनु पर्ने भन्ने एउटा उद्देश्य लिएको छ। सहकारीले अवेरनेस प्रमोसनमा असाध्यै ठुलो भूमिका खेल्न सक्छन् भन्ने उद्देश्य राखिएको छ सहकारी नीतिमा। भने अर्को गुड गभर्नेन्सको इन्स्योर गर्ने, सहकारी आफ्ना सदस्य केन्द्रित हुन्, सदस्य आफैले सञ्चालन गर्ने हो, सो निर्णय हो, सो नियमन हो, सो अनुगमन गर्ने हो र चाहिँ त्यसको एकाउन्टेबिलिटी पनि आफैले लिने भएको कारणले गर्दा गुड गभर्नेन्सका सबै एस्पेक्टहरू राम्रोसँग प्रयोग भएको हुनुपर्छ भन्ने सहकारी नीतिले उद्देश्य लिएको छ। त्यसो हुँदा गुड गभर्नेन्सका सबै कम्पोनेन्टहरूको इन्स्योर गर्नुपर्छ भन्ने राखिएको छ। भने अर्को अन्य स्टेक होल्डरसँग पार्टनरसिपमा हिँड्नु आवश्यक छ। एक्लै हिँडेर एक्लो मुभमेन्टले केही होइन। सहकारीसँग हाम्रो सहकारी ऐनमा अन्य निकायहरूसँग पनि सरकारसँग निजी क्षेत्रसँग जान सक्ने रुम चाहिँ दफा 65ले अलिकति खुल्ला गरिदिएको कारणले गर्दा अन्य स्टेक होल्डरसँग पनि पार्टनरसिपमा सहकारी जानुपर्छ भनेर चाहिँ राखेको छ। र सँगसँगै सहकारीले आफ्ना सदस्यको लागि र आफू रहेको समुदायको लागि गरेका सबै कामले भ्यालु एडिसन सिर्जना गरेर जानुपर्छ। उसका सबै चाहिँ एक्टिभिटीहरू उसका सेवा प्रवाहमा भ्यालु एडिसन हुनुपर्छ भनेर पनि व्यवस्था चाहिँ त्यहाँ लेखिएको छ। भने सहकारी ऐनको दफा 137मा सोशल अडिट सामाजिक परीक्षणको व्यवस्था गरिएको छ। वित्तीय अडिट त हामीले फाइनेन्सियल वित्तीय विवरणहरू बनाइन्छ, त्यसलाई विभिन्न आफ्ना नियामक निकायहरूमा पेश गरिन्छ, करका एजेन्सीहरूमा पेश गरिन्छ, करको अथोरिटीमा पेश गरिन्छ र त्यसको अडिट चाहिँ हाम्रा चाहिँ वित्तीय अडिटरहरूबाट हुन्छ। भने अब चाहिँ सोसियल अडिट गर्ने। सोसियल अडिट गर्दाखेरि चाहिँ आफ्नो विनियममा लेखिएको उद्देश्य अनुसार चाहिँ हामीले काम गर्न सक्यौँ कि सकेनौँ भन्ने विषयमा सोसियल अडिट गर्न आवश्यक छ भनेर दफा 137मा लेखिएको छ। अर्को सञ्चालक समितिले कस्ता निर्णय गरे, ती निर्णय कस्ता रहे र त्यो अनुसार चाहिँ कार्य सम्पादन भयो कि भएन भन्ने विषय राखिएको छ। सदस्यहरूले प्राप्त गरेको सेवा र सन्तुष्टिको स्तर कस्तो रह्यो, उनीहरूको जीवन स्तरमा कस्तो किसिमको परिवर्तन आयो, त्यो चिजको पनि सोसियल अडिट गर्न सक्नेछन्। सहकारीहरूले त्यो अडिट गर्न सक्नेछन् भनिएको छ। भने आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय चाहिँ क्षेत्रहरूमा सकारात्मक परिवर्तन भयो कि भएन भन्ने विषयमा सोसियल अडिट गर्ने, सामाजिक परीक्षण गर्न सक्ने र सामाजिक परीक्षणबाट आएका विषयवस्तुहरूलाई साधारण सभामा चाहिँ पेश गर्ने र साधारण सभाले ती विषयहरूलाई चाहिँ छलफल गर्नको लागि समितिलाई निर्देशन दिन सक्नेछ भन्ने विषय दफा 137मा राखिएको छ। कति सहकारीहरूले यो विषयलाई आत्मसात गर्नुभएको छ भन्ने विषय चाहिँ यहाँहरूले पक्कै पनि आफैले आत्मा अनुभूति पनि गर्नुभएको होला। र त्यसरी चाहिँ जब सोसियल अडिट गरिन्छ र साधारण सभाले सञ्चालक समितिलाई निर्देशन दिन्छ, त्यसपछि हाम्रा आफ्ना उद्देश्यहरू परिमार्जन गर्न, उद्देश्यलाई समाजका मूल्य अनुरूप बनाउन, समितिका निर्णयहरू पारदर्शी र इम्प्लिमेन्टेसन गर्न योग्य निर्णयहरू गर्न, सदस्यले प्राप्त गर्ने सेवा र उनीहरूको सन्तुष्टिको स्तरलाई माथि बढाउन, सदस्यहरू र समुदायको जीवन स्तर माथि बढाउन र अरू आर्थिक, सामाजिक र वातावरणीय जुन पक्षहरूमा पर्ने सकारात्मक प्रभावहरूलाई चाहिँ अझ बढावा दिएर अझ अगाडि बढाएर लिएर जानलाई चाहिँ सजिलो हुने देखिन्छ यो परीक्षणपछि। भने दफा 139मा चाहिँ अर्को व्यवस्था गरिएको छ। चाहिँ आफ्ना सदस्यहरू बाहेक आर्थिक किसिमको सहयोग चाहिँ आफ्ना सदस्यलाई गर्ने, सहकारी संस्थाको रकम सदस्य बाहेक अरू कसैलाई सामाजिक कार्य बाहेक अन्य कार्यका लागि आर्थिक सहयोग गर्न सकिने छैन भन्ने छ। यसको अर्थ आर्थिक चाहिँ सामुदायिक सामाजिक कामको लागि तिमी बियोन्ड सदस्य पनि जान सक्छौ है। अरू आर्थिक हिसाबमा उसको हिसाबमा चाहिँ सबै तिमी सदस्य केन्द्रित हुनुपर्छ, तिम्रा निर्णयहरू पनि सदस्य केन्द्रित हुनुपर्छ। तर शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, मानवीय सहायता, सहकारीको प्रवर्धन जस्ता विषयहरूमा चाहिँ तिमी सदस्यहरू भन्दा पनि बाहेक गएर पनि सहयोग गर्न सक्छौ
भनेर दफा 139 मा पनि यो रुम चाहिँ ओपन गरिदिएको अवस्था छ। भने अरू चाहिँ हाम्रो करमा एक्जेम्सन कर छुटको व्यवस्था पनि चाहिँ भएको छ। भले ऐनमा लेखिएको भन्दा चाहिँ हाम्रो आर्थिक ऐनमा आयकर ऐनमा सहकारीहरूलाई 20% कर लाग्ने भनेर चाहिँ उल्लेख भएको भए पनि निर्णय गरेर आर्थिक ऐन मार्फत चाहिँ कर छुट 75% र 50% को दरले चाहिँ कर छुट हुने व्यवस्था गरिएको छ। यो कर छुटको व्यवस्था पनि सहकारीहरू समुदाय केन्द्रित हुन्छन्, सदस्य केन्द्रित हुन्छन् र सहकारीका सदस्यहरू चाहिँ अलिकति डिसएडभान्टेज ग्रुपहरू, लक्षित वर्गहरू हुन्छ, सीमान्तकृत वर्गहरू हुन्छ, त्यसको बेनिफिट ती वर्गहरूले पाउन् भन्ने हिसाबले चाहिँ सरकारले यो चाहिँ छुटको व्यवस्था गरेको हो। र अर्को मुनाफा वितरणलाई हामी 18% भन्दा बढी सरप्लसको वितरण नगर्ने भनेर अर्को विषय पनि राखिएको छ। त्यो भनेको चाहिँ मुनाफाहरूमा क्यापिङ गरिदिँदा, किन सहकारी भनेको सरप्लसहरू धेरै बनाउने संस्थाहरू होइनन्, यी चाहिँ सदस्य केन्द्रित र सदस्यको हितमा जाने हुन् र सदस्यको जीवनस्तर माथि उठाउनको लागि आफूसँग भएको चाहिँ रिसोर्सेसहरूलाई युज गरेर जाने भएको हुँदा यो त्यसरी वितरण गर्ने भन्दा विभिन्न कोषहरूमा र बियोन्ड सदस्यमा पनि यो पैसा जान सक्छ भन्ने हिसाबले अर्को व्यवस्था गरिएको छ। भने सँगसँगै विभिन्न 11वटा कोषको व्यवस्था छ। ऐन र नियमावलीमा गरेर विभिन्न 11वटा कोषहरूको व्यवस्था छ। त्यो मध्ये एउटा कोष चाहिँ कर्मचारीको लागि र कर्मचारीलाई पनि बोनस वितरण गरिसकेपछि बाँकी रहेको फेरि वितरणको लागि अर्को व्यवस्था छ। भने झगडा कोष चाहिँ सहकारी संस्थाको प्रवर्धनको लागि हो भने बाँकी सम्पूर्ण कोषहरू सहकारीका सदस्यहरू र चाहिँ अघि जस्तै सामाजिक चाहिँ क्षेत्रमा काम गर्दाखेरि सदस्यभन्दा बाहिर गएर काम गर्न सक्ने गरेर विभिन्न कोषको पनि व्यवस्था गरेको छ र सहकारीले यिनै कोष मार्फत आफ्ना सदस्य र आफ्नो समुदायलाई आर्थिक उनीहरूको सामाजिक सांस्कृतिक वातावरणीय चाहिँ क्षेत्रमा सहयोग गर्नको लागि अवेरनेस सिर्जना गर्न क्यापेसिटी डेभलपमेन्ट गर्नको लागि प्रयोग गर्ने गरेर त्यो व्यवस्था गरिएको छ र सरकारले त्यो प्रयोग गरेका छन् भन्नेमा हामी विश्वस्त पनि छौँ। यी सबै व्यवस्थाहरूबाट अहिले मैले माथि भनेका अहिले अगाडि भनेका सबै व्यवस्थाहरूबाट सहकारीले खाली आर्थिक क्रियाकलापमा मात्रै सहकारीले योगदान गर्दैनन्, सदस्यलाई आर्थिक हिसाबले मात्रै सहयोग गर्दैनन्, कम्युनिटीलाई आर्थिक हिसाबले मात्रै सहयोग गर्दैनन्, बियोन्ड चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, बियोन्ड फाइनेन्सियल एक्टिभिटिज सहकारीले धेरै क्षेत्रहरूमा काम गर्न सक्छन् भन्ने विषय छ। र सबैभन्दा ठुलो यो आर्थिक रूपमा त एक्सेस टु फाइनेन्स अनि फाइनेन्सियल लिटरेसीमा सहकारीको योगदान असाध्यै ठुलो छ। तर त्यो भन्दा पनि अरू सेक्टरहरूमा पनि सहकारीको त्यतिकै योगदान छ र सहकारी त्यही हिसाबले अगाडि बढेका छन् भन्ने चाहिँ हामीले आशा पनि गरेका छौँ र त्यो विश्वस्त पनि छौँ। र यी विषय राखिसकेपछि मैले अन्तमा चाहिँ मेरो भनाइलाई कन्क्लुड गर्नको लागि सहकारी आर्थिक क्रियाकलापमा मात्रै संलग्न छैनन्, सहकारीले सदस्यहरूबाट बचत सङ्कलन गर्छन्, सहकारीले ती सदस्यहरूलाई सङ्कलित बचतबाट लगानी पनि गर्छन्। त्यो लगानीको प्रोपर युज भएको छ अथवा छैन भन्ने दिशामा पनि सहकारीले हेर्न आवश्यक छ। त्यो लगानी गर्ने वातावरण बनाउन उनीहरूको स्किल डेभलपमेन्ट गर्नलाई पनि आवश्यक छ। आफ्नो समुदायका मूल्यसँग कम्प्याटिबल हुने गरेर आफ्ना उद्देश्यहरूको इम्प्लिमेन्टेसन गर्न आवश्यक पनि छ। र त्यसको लागि राज्यले चाहिँ जुन कानुनमा सरकारले चाहिँ तय गरिदिएको कानुनमा जुन किसिमका व्यवस्था छन् ती सबै व्यवस्थाहरूको अप्टिमम युज गरेर आफ्ना सदस्यहरूको जीवनस्तर माथि उठाउने दिशामा सहकारीले निकै ठुलो योगदान गर्न सक्छन्। कम्युनिटीको लाई चाहिँ अगाडि बढाउने दिशामा सहकारीले निकै ठुलो योगदान गर्न सक्छन् भन्ने विषय मैले यहाँ राखेँ। र यो यति ठुलो विषय हो, यो विषयमा हामी हरेक च्याप्टर हरेक बुँदाहरूमा हरेक चाहिँ बुलेटहरूमा हामी घन्टौँसम्म छलफल गर्न सक्ने अवस्थामा छौँ। मैले यो विषय चाहिँ आज उजागर गरेँ। यस्ता किसिमका व्यवस्था पनि छन्, यहाँहरू निरन्तर लाग्नु भएको छ। तर लाग्नु भएको छ त्यो हामी विभिन्न चाहिँ स्रोतहरूबाट हामीले थाहा पनि पाउँछौँ, यी विषय हामी जानकार पनि छौँ। तैपनि यी सेक्टरहरूमा सहकारी जाँदाखेरि यसले आर्थिक सँगसँगै सामाजिक सांस्कृतिक र वातावरणीय क्षेत्रको पनि सहयोग चाहिँ क्षेत्रको पनि उत्तिकै विकास हुने भएको हुँदा यो पनि उत्तिकै महत्त्वपूर्ण विषय हो र यो दिशामा चाहिँ सहकारीहरू निरन्तर लाग्नेछन् भन्ने विषय राख्दै म यहाँहरूसँग मेरा आफ्ना विषयमा चाहिँ म चाहिँ बिदा मागेँ र
र अरू विषयहरू यहाँहरूबाट म सुन्न चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद म्याडमलाई। यो नेपालमा सहकारी ऐनमा भएको कुराहरूको बारेमा अलिकति भन्नु। अब यसमा सहभागीहरूको प्रश्नहरूमा कतिले मलाई SMS गरेर टिपाउनु भएको छ, कतिले फोन गर्नु भएको छ, कतिले च्याट बक्समा लेख्नु भएको छ, कतिले फेसबुकमा लेख्नु भएको छ। अब एक दुईवटा कुरा नि अब हजुर चाहिँ अब त्यहाँ जिम्मेवार निकायमा भयो भने यहाँ अलिकति यो सहकारी भन्ने कुरालाई चाहिँ सोसियली नेपाल सरकारले अहिले तपाईँले भने जस्तै सरकारले धेरै कामहरू गर्नुपर्छ, धेरै काम गर्दा रिसोर्स कम हुन्छ, त्यसैले हामीले ट्याक्समा अलिकति छुट दिएर अन्य तरिकाले प्रमोट गरेर धेरै काम चाहिँ सहकारी मार्फत पनि समुदायमा गर्ने भन्ने कुरा चाहिँ भन्नुभयो। त्यस त राम्रो एउटा कुरा भयो। तर अर्को कुरा के भइरहेछ यहाँ सहकारी कर्मीहरूलाई भने यो सहकारी भन्ने शब्ददेखि चाहिँ नेपालको सरकार संविधानले चाहिँ मान्यो, तर त्यसलाई चाहिँ स्वीकार नगरेको हो कि स्थानीय तहले। जस्तै कुन अर्थमा भन्दा संविधानमा 3 खम्बा भन्छ, मन्त्रालय नै गठन गरेको छ, तर स्थानीय तहले चाहिँ सहकारीलाई नियमन प्रवर्धन गर्ने निकायहरू पनि कता कता लगेर जोडाउने, जहाँ सहकारीको उपस्थिति छैन त्यहाँ त ठिकै होला, त्यहाँ छ। यसमा चाहिँ मन्त्रालयले बरु के गरेर हुन्छ त्यो स्थानीय तहहरूलाई, किनभने भोलि त्यसले ल्याउने चुनौतीहरूलाई पनि हेर्दा के गर्न सकिन्छ भन्ने, यो चुनौतीलाई कसरी मन्त्रालयले एड्रेस गर्छ भन्ने खालको कुरा आएको छ। धन्यवाद बद्री सर। अब नेपालको संविधानले सहकारीलाई 3 खम्बा मध्येको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा प्रत्याभूत गरेको छ। यो हामी सबैलाई थाहा भएको विषय हो र अहिले संवैधानिक प्रत्याभूति अनुसारै सहकारीहरूको नियामक निकायहरू पनि 3 तहमा बाँडिएको छ। उनीहरूको कार्यक्षेत्र अनुसार संघीय सरकारले पनि हेर्ने, प्रदेश सरकारले पनि हेर्ने र स्थानीय तहले पनि सहकारीहरूलाई दर्ता पनि गर्ने, उनीहरूको नियमन पनि गर्ने र उनीहरूको प्रवर्धन पनि गर्ने हिसाबले त्यो व्यवस्था गरेको छ। भलै सङ्क्रमणकालीन व्यवस्था अनुसार, यदि सङ्क्रमणकालीन व्यवस्था अनुसार चाहिँ उनीहरू ती सरकारहरू गठन नभएसम्म अथवा उनीहरूका त्यो किसिमको संरचना नबनेसम्म भनेर एक किसिमको चाहिँ कानुनी रूपमा र संरचनागत रूपमा पनि हामीले हाम्रो सहकारी ऐनमा तोकेको अवस्था छ। अहिले धेरै धेरै ठाउँहरूमा चाहिँ पहिला उनीहरूको संरचना बन्नलाई पनि अलिकति समय लाग्यो, स्थानीय तह र प्रदेश सरकारको संरचना बन्न। त्यसपछि केही कर्मचारीहरूको डेपुटेसनमा पनि केही चाहिँ समय लाग्यो। त्यो समयसम्म मन्त्रालय र सहकारी विभागले नै चाहिँ एउटा स्थानीय तह कार्यक्षेत्र भएका सहकारीहरूलाई पनि हामीले हरेक निर्णयहरू गरेर पठाउने गरेकै हो। र आज आइसकेपछि अब उनीहरू फुल्ली इक्विप्ड भइसकेका छन्, कर्मचारीहरू पनि डेप्युट भएको छ, उनीहरूको संरचना पनि बनेको छ, कानुनी संरचना पनि बनेको छ। सबै स्थानीय, धेरै जसो स्थानीय तहले सहकारी ऐन पनि बनाउनु भएको छ र प्रदेशले त बनाइ नै सक्नु भएको छ। अबको हाम्रो एकल एजेन्डा भनेको स्थानीय तहहरूको र स्थानीय तहका पदाधिकारी र त्यसमा सहकारी हेर्ने गरी तोकिएका कर्मचारीहरू, जुन शाखा र त्यसमा कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँहरूको क्षमता अभिवृद्धिको कार्यक्रम हो र आगामी वर्षको बजेटदेखि नै यो कार्यक्रमलाई म्यासिभली लैजाने हिसाबले हामीले अन्य निकायसँग यो बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयसँग र अन्य स्टेक होल्डरसँग पनि चाहिँ छलफल गरेका छौँ र सहकारी विभाग एउटा सङ्घीय चाहिँ हिसाबमा नियामक निकाय पनि सहकारी क्षेत्रको नियामक निकाय भएको हुँदा सहकारी विभाग र सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रलाई पनि यो काममा लिएर जाने र हामी स्थानीय तहसम्मै पुग्नुपर्छ भन्ने हिसाबले हाम्रो छलफल भएको छ। र अब यो बाहिरको असामान्य परिस्थिति सामान्य भइसकेपछि हामी हाम्रा कार्यक्रमहरू लिएर हामी स्थानीय तहसम्म पुग्छौँ र एकदमै छिटो पहिलो प्रायोरिटी दिएर त्यो काम गर्छौँ र उहाँहरूको क्षमता अभिवृद्धि गर्नु नै हाम्रो मन्त्रालयको चाहिँ अहिलेको प्रमुख चाहिँ काम हो र त्यो हिसाबले हामी अगाडि बढेका छौँ सर। यसमा सानो छोटो 2टा रिफरेन्स पनि आयो अहिले क्वेसन सोध्दै गर्दाखेरि। एउटा चाहिँ के हो भने स्थानीय तहमा राजस्व परामर्श समिति भन्ने हुन्छ अरे, त्यसमा चाहिँ उपमेयरको संयोजकत्वमा हुनेमा उद्योग वाणिज्य सङ्घदेखि सबै निकाय हुन्छन्, तर सहकारीको त्यहाँ सम्बन्धित निकायको मान्छे हुँदैनन्। यो नै एउटा उपेक्षा हो कि? अनि साना स्केलमै ग्रामीण तहमा साना स्केलमै चाहिँ कार्यक्रमहरू अर्थको इकोनोमिक एक्टिभिटीहरू हुन्छन्, तर
तर त्यो चाहिँ सहकारीलाई ठ्याक्कै नजरअन्दाज गर्दा सरकारले तोकिएको समृद्ध नेपालमा पनि सहकारीहरूको साँच्चै योगदान कम आफै पनि कम हुँदै गएको हो कि भन्नुभएको छ। त्यसले गर्दा हजुरलाई चाहिँ यो जुन पछि लिङ्केज गर्ने कुरामा यसलाई दिन र एउटा बरु त्यो परामर्श जुन समिति राजस्व परामर्श समितिमा सहकारीका त्यहाँ रहेका निकायहरूलाई पनि गर्यो भने अपनत्व हुँदै हुँदै सहकारी हुन्छ कि उहाँहरूको स्थानीय तहमा भन्ने एउटा सुझाव राख्नु भएको छ। म अर्को एउटा के छ भने यो सहकारीलाई चाहिँ अब तपाईँ अर्थ मन्त्रालयको भएर पनि पुरानो अहिले त हुनुहुन्न तर अर्थ मन्त्रालयमा काम गर्नुभएको करको पनि विज्ञ गर्नुले के भएछ भने माइक्रो फाइनेन्स सहकारीले गरिबी निवारण टार्गेटेड एरियामा काम गर भन्ने अहिले हामीले पनि भन्यौँ होइन अन्डर सब प्रिभिलेजहरूलाई। अनि माइक्रो फाइनेन्स एक्टिभिटी टाइपको अब माइक्रो फाइनेन्स एज सच शब्दमा त ट्याक्स नलाग्नु पर्ने हो। माइक्रो फाइनेन्सहरूले गरिबी निवारणको लागि काम गर्दाखेरि चाहिँ होइन तिमी त माइक्रो फाइनेन्स गर्दैछौ तिमी त 30% करतिर भनेर सहकारीले धेरै दुःख पाए। त्यसले गर्दा उहाँहरूको चाहिँ के समस्या समाधान गर्ने युनिट मन्त्रालयले विभागले कसले हुन्छ त्यसमा चाहिँ हाम्रा कति समस्या छन्। अब हामी एक एकजनालाई चाहिँ जानुभन्दा पनि अन्तर समन्वय कानुनी रूपमा भएको समस्याहरू समाधान गरिदिने संयन्त्र एउटा बनाउँदा कस्तो हुन्छ होला अहिले भए पनि हामीले प्रयोग गर्न पाएको छैनौँ भन्छ। यो चाहिँ प्राय नवलपरासीतिरका साथीहरूको त्यो समस्या देखियो अहिले। त्यसले गर्दा यो माइक्रो फाइनेन्स एक्टिभिटी गरेर 30% कर लगाउने हामी सामाजिक काम गर्दा अघि तपाईँले कर छुट भन्नुभयो त्यहाँ त डबल ल्याएर 20लाई 30 बनाएर लायो भने चाहिँ यसलाई कसरी डिल गर्ने होला भनेर सरहरूले सोध्नु भएको छ। मैले अब यो राजस्व परामर्श समितिको विषय चाहिँ यहाँहरूको सुझावको विषय हो। सुझावलाई मैले टिपोट पनि गरेँ र यो बजेट निर्माण भन्दा अगाडि विभिन्न हरेक सरकारले राजस्व परामर्श समिति गठन गर्ने र त्यसको स्ट्रक्चर चाहिँ एक्जिक्युटिभ बडीले बनाउने भएको कारणले गर्दा यो विषयमा यी सुझावहरू हामीले सम्बन्धित निकायमा पुर्याउने छौँ। मन्त्रालयले त्यो काम गर्नेछ यति मात्र विषय भने। अर्को यो जुन करारोपणको विषय हो हुन त म त्यो क्षेत्र त्यो मन्त्रालयमा र त्यो सेक्टरमा पनि म अहिले काम गर्दिनँ। अघि बद्री सरले पनि भनिसक्नुभयो सहकारी ऐनले गभर्न गर्ने संस्थाहरू भनेका सहकारी संस्था हामीले व्याख्या पनि गराएर लिएर आएका छौँ। जुन वित्तीय सहकारीको सन्दर्भमा बहुउद्देश्य सहकारी संस्था जसले वित्तीय क्षेत्रको पनि काम गर्छन् ब्याङ्किङ साकोसको पनि काम गर्छन् तिनीहरूको लागि पनि उनीहरूले यदि ब्यालेन्स सिट फरक हिसाबले बनाएर रिटर्न भर्यो भने त्यसमा पनि छुट पाउने भनेर हामीले त्यो व्याख्या चाहिँ सम्बन्धित विभागले मन्त्रालयले गरेर पठाइदिएको अवस्थामा सहकारी ऐनले गभर्न गर्ने विषयहरू गभर्न गर्ने चाहिँ जुन विषय भनौँ अथवा इन्टिटी भनौँ अथवा संस्था भनेका सहकारी संस्थाहरू हुन् र तिनलाई सहकारी ऐन अनुसारै चाहिँ करारोपण गर्नुपर्छ भन्ने विषयलाई हामीले सम्बन्धित मन्त्रालयमा हामी यो विषय पुर्याउने पनि छौँ र लबिङ पनि गर्नेछौँ। मैले यो विषय राखेँ हजुरलाई। अर्को हाम्रो सञ्चालकज्यू पनि हुनुहुन्छ उहाँले नै सोध्नु भएको छ माधव देवकोटा सरले। अब यो उहाँहरूलाई हामीलाई अहिले कस्तो समस्या आयो भने हामी सामाजिक उत्तरदायित्व काम त गर्न सक्छौँ। अब ती कोषहरूलाई नै प्रयोग गर्ने तरिकाहरूमा पनि अलिकति कोष कसरी प्रयोग गर्ने भन्ने खालको कुरा थाहा नहुँदा कतिसम्म चाहिँ सामाजिक उत्तरदायित्व अथवा कम्युनिटी डेभलपमेन्टमा खर्च गर्ने अथवा त्यो सबै कम्युनिटी डेभलपमेन्टको सबै सहकारीको पैसा एकै ठाउँमा प्रयोग गरेर चाहिँ स्थानीय तहमा गर्ने कि इन्डिभिजुअली गर्ने कि जसलाई जहाँ मनपर्छ त्यहाँ गर्ने कि यसले गर्दा अलिकति कन्फ्युजन भयो। यसको लागि चाहिँ सहजीकरण के हुन्छ यसको खर्चको सीमा के हो भन्ने खालको सोध्नु भएको छ। यसमा सामाजिक उत्तरदायित्वको लागि कोषहरूको प्रयोगको विषय हो यो। धेरै एक दुईवटा कोषहरूको कार्यविधि हामीले बनाइ पनि सकेका छौँ जुन अलिकति ठुलो महत्त्व पनि राख्छ र लार्ज स्केलमा रकम सङ्कलन हुन्छ। जस्तो सहकारी प्रवर्धन कोष भयो स्थिरीकरण कोष भयो यी कोषहरूको विषयमा चाहिँ हामीले कार्यविधि बनाएका छौँ। तर यी सहकारीहरू हरेक सहकारी पछि आफ्नो आफ्नो उसमा रहने सहकारीको होल्डभित्रै नै रहने कोषहरू भएको कारणले गर्दा यसमा थप चाहिँ कार्यविधि आवश्यक नपर्ने र पर्ने विषयमा हामीले मन्त्रालय स्तरमा पनि केही छलफल चाहिँ हामीले गरेको अवस्था हो। तर सहकारी भनेका सेल्फ गभर्न पनि हुन्। उनीहरूको आफ्नो विनियममा आफ्नो सञ्चालक समितिले साधन सभाले पास गरेर र सबै सदस्यहरूको बहुमतले सबै सदस्यहरूले यसलाई यसरी प्रयोग गरेर लैजाउँ भनेर चाहिँ त्यसको अनुमति दिएको अवस्थामा स्वीकृति भएको अवस्थामा त्यो फन्डलाई मोबिलाइज गर्न सक्ने अवस्थामा सहकारी संस्था आफै पनि अटोनोमस हो संस्थाहरू होइन।
तर त्यो भन्दैमा हाम्रा सबै सहकारीका चाहिँ सबै कोषका पैसाहरू हामी एक ठाउँमा लान्छौँ र अहिले यो प्रयोजनको लागि लैजान्छौँ भन्दा त्यो सहकारीले निर्वाह गर्नुपर्ने अरू उद्देश्यहरू, त्यसको त हरेकको उद्देश्यहरू फरक फरक किसिमको उद्देश्य छ र फरक फरक किसिमको क्षेत्र छ। त्यो फरक फरक किसिमको क्षेत्रमा खर्च गर्नुपर्ने पैसालाई अन्य फरक क्षेत्रमा खर्च गर्दाखेरि त फेरि सहकारीका अरू उद्देश्यहरू पुरा नहुन सक्छन्, सदस्यहरूका चाहिँ जीवनस्तर वृद्धिका विषयहरू नहुन सक्छन्। ती भएको कारणले गर्दा जुन सेक्टरमा चाहिँ काम गर्ने गरेर चाहिँ कोषमा रकम जम्मा भएको छ त्यही सेक्टरमा त्यति नै जम्मा भएको पैसालाई चाहिँ त्यो खर्च गर्ने हिसाबले सहकारी हिँड्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तर यहाँले अघि भने जस्तो हुन सहकारी आफैले पनि आफ्ना कोषहरू व्यवस्थापनका लागि सबै कुराहरू बनाउन सक्ने अवस्था छ। जहाँ दीर्घकालीन असर पर्छ ती विषयमा चाहिँ ऐन र नियमावलीमा बोलि नै सकिएको अवस्था छ। जस्तो बोनस भन्यो, बोनस यहाँभन्दा बढी नदिनु है भनेकै छ होइन। ती विषयहरू बाहेकका विषयहरूमा पनि यदि चाहिँ थप कार्यविधि आवश्यक पर्छ भने यहाँहरूसँगको समन्वयमा, यहाँहरूको सल्लाहमा मन्त्रालय र विभाग एकदम सामान्य रूपमा संक्षिप्त कार्यविधि बनाएर जारी गर्नलाई चाहिँ तयार छ। तर आवश्यक पर्छ वा पर्दैन भन्ने कुरा चाहिँ मुभमेन्टबाट पनि एकचोटि सहकारी कर्मीहरूबाट पनि यो विषयमा यसरी गरिदिँदा उपयुक्त हुन्थ्यो भन्ने विषयमा हामी सहमत हुन सक्यौँ भने हामी त्यो दिशामा जान सक्छौँ सर। अब अर्को यहाँ नाम चाहिँ छैन, ग्यालेक्सी M20 भनेर लेख्नु भएको छ, च्याट बक्समा हजुरलाई पनि होला। उहाँले के भन्नुभएको छ, हामीले कर्जा लियौँ, हामीले सदस्यहरूलाई कर्जा कारोबार गऱ्यौँ, अब अहिले यो लकडाउनको कारणले गर्दा हामी चल्न सक्ने अवस्था नहोला कि भन्ने डर छ। त्यसले गर्दा तरलता सम्बन्धी सरकार र हामीले पनि सहकारी ब्याङ्कले पनि के कस्तो काम गरेका छ, हामीले यो सहकारीलाई जोगाउने कुरामा अलिकति के छ, ताकेता गर्न सक्दैनौँ हामी सदस्यलाई यो बेलामा मानवता कारणले बचत फिर्ता पनि दिन भन्न मिलेन भन्ने कुरा सोध्नु भएको छ। यो सायद धेरै सहकारी कर्मीहरूको धेरै अहिले जल्दो बल्दो कुरा हो। मन्त्रालयमा पनि अब यस सम्बन्धी केही छलफल भएको छ कि सरकारले केही सोचेको छ कि भन्ने तरिकाले चाहिँ उहाँहरूले सोध्नु भएको छ। यो चाहिँ सान्दर्भिक प्रश्न पनि हो। वास्तवमा सहकारीहरू मैले अघिदेखि धेरै जोड दिएको विषय छ। ओनरसिप लिने, सहकारीको ओनरसिप लिने सदस्य केन्द्रित हुन् सहकारीहरू भनेका, र त्यो ओनरसिप लिने सदस्यहरूको उल्लेख्य सङ्ख्या हुँदाखेरि चाहिँ सहकारीले धेरै अवस्थामा यी समस्याहरू नबेहोर्नु पर्ने हो भन्ने लाग्छ यिनीहरूको रुट हेर्दाखेरि। तैपनि फाइनेन्सियल कारोबार गर्ने सहकारीहरू भएको हुँदा आन्तरिक रूपमा तपाईँहरूको फाइनेन्सियल त स्ट्रक्चरहरू जुन हिसाबले चाहिँ मेन्टेन गर्नुभएको छ त्यो मेन्टेन गरिएको स्ट्रक्चरबाट रिइन्भेस्टमेन्ट गर्न सक्ने अवस्था पनि आउन सक्छ। त्यो एकचोटि आफ्ना चाहिँ आन्तरिक स्ट्रक्चरहरू कस्ता छन्, हामी सिआरआर लगायतका अरू विषयहरू पनि भन्छौँ, त्यो एकचोटि चाहिँ हेरौँ। र हामी यी वित्तीय क्षेत्रहरूमा भोलि यो समस्या आउन सक्छ भनेर मन्त्रालय लेभलमा पनि छलफल भएको छ, सम्बन्धित सरकारवाला निकायहरूसँग पनि छलफल भएको छ, विभाग र हामी बसेर पटक पटक छलफल गरेको अवस्था छ। कतिपय गुनासोहरू पनि आउँछन् डिपोजिटकर्ताहरूको, त्यो भएको कारणले गर्दा म्यासिभली छलफल गरेका छौँ र यसको निर्णय गर्ने चाहिँ जुन नियामक निकायहरू हुनुहुन्छ ती निकायसम्म सहकारीका यी समस्याहरू हामी लिएर अवश्य एकदम जति सक्दो छिटो हामी यी समस्याहरू लिएर हामी उहाँहरूसम्म पुग्नेछौँ। र त्योभन्दा पनि पहिला चाहिँ यहाँहरूले आफ्नो चाहिँ स्ट्रक्चरलाई एकचोटि आन्तरिक स्ट्रक्चरलाई चाहिँ हेर्नु होला, कम्पोनेन्टहरू कस्तो राख्नु भएको छ, रिइन्भेस्ट गर्न सक्ने अवस्था छ कि छैन, सदस्यहरूको सपोर्ट कतिको छ, उहाँहरूले चाहिँ त्यो लोन रिकभर हुन सक्ने अथवा उहाँहरूको सदस्यता बापत मतलब डिपोजिटहरू आउन सक्ने अवस्था के छ त्यो हेर्नलाई मैले यहाँहरूलाई अनुरोध पनि गर्छु पर्सनल्ली। अब अलिअलि क्वेसन अलि आएको छ, मैले अलिकति फेरि समय मागेँ किनभने 2-3वटा क्वेसन मिलाउँदैछु। एउटा क्वेसन सोध्नु भएको छ हाम्रो सुदर्शन सरले नै सोध्नु भएको छ, जो पूर्व हाम्रो विभागको रजिस्ट्रार साहब पनि हुनुहुन्थ्यो। त्यस पछाडि अर्को सोध्नु भएको छ त्यसैमा जनार्दन कोइराला भन्ने सरले, अब यसमा कस्तो छ भन्नुहुन्छ नि, यसको दुईटाको सार चाहिँ अब अहिले यो कोषहरूको बाँडफाँड जुन छ त्यो कोषको बाँडफाँड नै कति वैज्ञानिक छ त्यसलाई एकचोटि हेर्नुपर्छ कि मन्त्रालयको लेभलमा। अर्को कुरो के भन्नुभएको छ भने यो विषम परिस्थिति हो, विषम परिस्थितिमा ती म्यान्डेटरी कोर्सेसहरूमा राख्दाखेरि
त्यो कोषमा अलिकति पैसा कन्ट्रिब्युसन नगर्ने सस्पेन्स गरिदिने हो भने त्यो पैसाले हामी सदस्यलाई नै केही तरिकाले रिटर्न दिन सक्थ्यौँ। त्यसले गर्दा यसमा मन्त्रालय र विभाग दुइटै भन्नुभएको छ उहाँले, किन नियामक निकाय त फेरि विभाग हो। विभाग र मन्त्रालयले यसमा कसरी सोचिरहेका छन् भन्नुभएको छ। अब हाम्रो लेभलमा त हामीलाई थाहा छ, तपाईँहरूसँग छलफल भइरहेछ, तर पनि अब हामीले भन्दा आज हजुरले चाहिँ त्यसमा अब अलिकति भनिदिनु भयो भने सजिलो हुन्छ। सुदर्शन सरलाई यदि मलाई सुन्नु भएको छ भने नमस्कार टक्राउन चाहन्छु म। अहिले 11 किसिमका कोषहरू भएको र हरेक कोषहरूमा पनि कम्तीमा पनि ती तोकिएका कोषहरू बाहेक जगेडा कोष, संरक्षित पुँजी फिर्ता कोष र सहकारी प्रवर्धन कोष बाहेकका बाँकी कोषहरूमा कम्तीमा पनि बचत रकमको ती घटाएर आउने रकमको 5% रकम चाहिँ राख्नुपर्ने भनेर नियावलीमा व्यवस्था भएको र नियावलीको यो व्यवस्थाले गर्दा सदस्यहरूलाई दिने रिटर्नमा असाध्यै कमी आयो। त्यो कारणले गर्दा यसमा रिभिजन हुनुपर्छ भनेर ऐन नियावली संशोधन का लागि हाम्रो बीचमा चाहिँ मुभमेन्टबाट पनि त्यो अनुरोध भएको र हामी पटक पटक यो विषयमा छलफलमा बसेको ब्यौरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्दछु र यो कानुनमा नै संशोधन गर्नुपर्ने विषय भएको कारणले गर्दा हामी छलफलका क्रममा छौँ र अहिलेको यो परिस्थितिले हाम्रो त्यो छलफल पनि एकदम उत्कर्षमा पुगेको छलफललाई पनि बिस्तारै डाउनमा ल्याएको छ। हामी कम चाहिँ छलफलमा छौँ र हाम्रो भेटघाट पनि कम भएको छ र कानुन संशोधनको क्रममा यी विषयहरू लिएर जाने बेलामा चाहिँ मुभमेन्टबाट आएका यी विषयहरू र मन्त्रालय र अरू चाहिँ सरकारवाला निकायहरूका सुझाव समेतका आधारमा चाहिँ यो विषयहरू लिएर जानेछ मन्त्रालय भन्ने विषय मात्रै राख्न चाहे। किन यो कानुन संशोधनको विषयमा प्याटै यति हुन्छ उति हुन्छ, यसले यस्तो असर गर्यो भन्नुभन्दा पनि मुभमेन्टबाट चाहिँ कम्तीमा पनि 5% राख्दा सदस्यले रिटर्न चाहिँ कम पाउन सकेको अवस्था छ र कहिलेकाहीँ ती अरू कोषको रकमहरू प्रयोग नहुन सक्ने अवस्था पनि हुनसक्छ भन्ने विषय उहाँहरूले राख्नु भएको विषय मैले अनुरोध गरेँ। धन्यवाद छ म्याम। अलिक क्वेसन चाहिँ धेरै नै आइरहेको हुनाले हजुरलाई मलाई लाग्छ टाइम अलिकति केही छ कि अलिकति मैले यसलाई भने यो सहकारी का सदस्यहरूले हजुर सर मैले हजुरसँग 1 घण्टा भन्दा धेरै बढी नराखिदिनु होला भनेको थिएँ। म बरु फेरि पनि उपस्थित हुने गर्छु, एक दुईटा क्वेसन चाहिँ लिउँ त्यसपछि मलाई अब एउटा के भनेको छ भने यहाँ धेरै सहकारीहरू चाहिँ आफ्नो सेवा दिँदाखेरि वित्तीय कारोबार होइन भनेर हामीले अलिकति हामीले गरेको सेवालाई चाहिँ काउन्ट हुँदैन। अनि सहकारी हाम्रो मन्त्रालय त्यही छ, फेरि राष्ट्र ब्याङ्कले खाता खोल्न लाउँछ, हामीले गाउँमा खाता खोलेको काउन्ट हुँदैन। त्यसले गर्दा हामी त दोहोरो मारमा पर्यौँ। यसमा मन्त्रालय अलिकति उ गर्दैछ भन्छ, यो त फिडब्याकै हो, त्यसलाई मैले खास लिइनँ होइन। म अरूमा के गर्छु भने धेरैजनाले चाहिँ सहकारी ऐन अन्तर्गत जुन छुट सुविधा दफा 78 छुट सुविधा सहुलियत कार्यान्वयन भएको छैन, यो कसरी कार्यान्वयन हुन्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। दफा 78। हजुर मैले हेरिराखेकी छु। एउटा यो अहिले पछिल्लो अवधिमा चाहिँ जुन सहकारी संस्थाले अचल सम्पत्ति बाहेक कारोबार सम्बन्धी कुनै लिखत रजिस्ट्रेसन गराउनु पर्ने छैन र कार्यालयको भवन बनाउनको लागि आवश्यक पर्ने जमिन खरिद गर्दाखेरि चाहिँ रजिस्ट्रेसन दस्तुर लाग्ने छैन भन्ने विषय मुख्य छ र सँगसँगै अरू चाहिँ क्यापिटल गुड्सको विषयहरू छ। क्यापिटल गुड्सहरू चाहिँ सहकारीको एजिएमबाट पास भइसकेपछि सहकारी विभाग मार्फत आएका विषयहरूलाई हामीले अर्थ मन्त्रालयमा लगेर तिनीहरूको भन्सार र अरू करहरू छुटका कामहरू चाहिँ गरेकै छौँ। अहिले यो जुन जग्गा खरिदमा लाग्ने रजिस्ट्रेसन शुल्क हो, अहिले रजिस्ट्रेसन शुल्क सङ्घीय सरकारले नहेर्ने, प्रदेश सरकारले तोक्ने भएको कारणले गर्दा र उहाँहरूको चाहिँ आर्थिक ऐनमा प्रदेश सरकारहरूको आर्थिक ऐनमा यो विषय छुटेको कारणले गर्दा केही प्रदेशहरूमा यो दफा भन्दा नि यो बुँदा चाहिँ कार्यान्वयन गर्नलाई अलिकति अप्ठ्यारो परेको अवस्था हो र यो विषय चाहिँ हामीले सम्बन्धित निकायमा
अलरेडी पुर्याइ पनि सकेका छौँ र मलाई जहाँसम्म लाग्छ अब चाहिँ कानुन बनेर आउँदा अबको आर्थिक ऐन आउँदाखेरि यो विषय चाहिँ समेटिएर आउँछ भन्ने मैले विश्वास राखेकी छु र मन्त्रालयले पनि त्यो विश्वास राखेको छ। हुन्छ। अब मलाई पहिले भन्नुभएको थियो तपाईँको मिटिङ छ, त्यही पनि हामीले अनुरोध गऱ्यौँ बन्दाबन्दीको समयमा छोटो समयको बिचमा पनि अहिले सहकारीले यक्ष रूपमा गरिरहेको सामाजिक क्षेत्रको कामको बारेमा मन्त्रालयले सोचेका कुराहरू र हामीले गरेका कुराहरूको बिचमा एउटा छलफल भयो। अब म यो कार्यक्रममा तपाईँले समय दिनुभयो, म त्यसको लागि धन्यवाद दिन्छु। र रामबाबु सर हुनुहुन्छ? हजुर सर। अब यसलाई फर्मली हामी क्लोजिङको तर्फ जाने हुनाले यो ह्यान्डओभर मैले तपाईँलाई गरेँ। त्यसमा तालिम शिक्षा उपसमितिको संयोजक जो हुनुहुन्छ त्यसमा संक्षिप्त रूपमा गएर गर्नु पर्ला हो। हजुर हुन्छ सर। धन्यवाद चन्द्रकला म्याडम, त्रिपाठी सरलाई पनि। हामी आज अलि छोटो कार्यक्रम राख्यौँ समय अभावको कारणले। यसमा थुप्रै जिज्ञासाहरू प्राप्त भएको छ। ती जिज्ञासाहरूले हामीलाई फेरि अर्को कार्यक्रमको लागि चाहिँ पूर्वाधार तयार गर्दै जस्तो अनुभूति भयो, किनभने हामी समयको पाबन्दीमा थियौँ आज र हुनसक्छ चन्द्रकला म्याडमलाई हामी फेरि पनि आमन्त्रण गर्न सक्छौँ र त्यस्तै अरू सम्बन्धित विषयको सम्बोधन गर्न सक्ने सम्बन्धित निकायबाट हामी अरूलाई पनि आमन्त्रण गर्ने प्रयास पक्कै गर्नेछौँ। तैपनि आजको यो सल्लाह सुझाव यो जिज्ञासाको लागि म सबै सहभागीज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र चन्द्रकला म्याडमलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम हामी भोलि चाहिँ अर्को कार्यक्रम राखेका छैनौँ र हामी अरू आन्तरिक बैठकहरूमा पनि अहिले अलिकति बढी व्यस्त भएको छौँ। यो समसामयिक विषयमा हामी कसरी जानुपर्छ भन्ने विषयमा हामी सहकारी सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरूसँग पनि छलफल गर्ने क्रम पनि हामीले जारी राखेका छौँ र यो जुमकै प्रयोग गरेर हामी छलफल गरिरहेछौँ। त्यसैले यो दैनिक कार्यक्रममा चाहिँ अलिकति ग्याप पनि देखिन सक्छ। तैपनि हामी फेरि अरू कार्यक्रमहरू लिएर आउने नै छौँ र आजको लागि चाहिँ सबैलाई धन्यवाद सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन। हजुर म्याडम केही भन्न खोज्नु भएको छ? होइन, यो जिज्ञासा एकदमै धेरै हुने विषय हो यो है। यो विषय नै एकदम भेग विषय हो, असाध्यै धेरै जिज्ञासा छन् होला भन्ने पनि लागेको छ मलाई। म आफू पनि पढ्छु, मैले यहाँ के आएको रहेछन् म आफू पनि पढ्छु र ती जिज्ञासाहरू पोलिसीगत रूपमा टुङ्गाउनु पर्ने विषयहरू भयो भने पक्कै पनि हामी त्यतातिर हामी लाग्नेछौँ गर्नेछौँ। मन्त्रालय असाध्यै सकारात्मक छ यी विषयहरू टुङ्गाउन। मैले त्यति विषय भन्न खोजेँ अहिले। हजुर, पुनः धन्यवाद चन्द्रकला म्याडम। हामीले यस्तै साथ सहयोगको अपेक्षा गरि नै रहेका छौँ र पाउने पनि विश्वास छ पनि अभियानलाई पनि। र अब यो अन्तमा चाहिँ कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयासहरू यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म तालिम शिक्षा तथा सम्मान उपसमितिको संयोजक सरिता म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद रामबाबु सर। सबैमा मेरो नमस्कार। विशेष म चन्द्रकला म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहसचिव, साह्रै स्पष्टसँग यहाँले छोटो रूपमा तर सबै कुराहरू समेटेर जुन राखिदिनु भयो आज, यहाँले कार्यपत्र जस्तै प्रस्तुत गरिदिनु भयो। एकदमै मलाई लाग्छ यहाँ क्वेसन आएको हिसाबले र यहाँ मेसेन्जरमा अनि फेसबुकमा पनि देखिरहेको छु, असाध्यै सबैलाई चाहिँ चित्त बुझेको छ। कसैले चाहिँ अलिकति समय थोरै भयो भन्ने पनि भन्नुभएको छ, तर म्याडमले अघि नै भनिसक्नु भएको छ। म म्याडमलाई विशेष गरी हाम्रो तालिम समिति र राष्ट्रिय सहकारी ब्याङ्ककै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहकारी कर्मीको तर्फबाट पनि अघि नै म्याडमले भन्नुभयो यो विषय भनेकै धेरै प्रश्न सोधिने विषय नै हो। त्यसमा पनि यो सहकारीको सामाजिक पक्ष र सहकारी ऐनमा भएको सामाजिक परीक्षणको बारेमा भनिसकेपछि ऐनभित्र भएका धेरै कुराहरूलाई चाहिँ अझै क्युरियोसिटीका साथ सोध्नु भएको छ। मैले बद्रीजीलाई, रामबाबु सरलाई के भन्छु भने यहाँभित्र भएका क्वेसनहरू जति पनि छन्, म्याडमले आफूले पनि हेर्छु भन्नुभएको छ, यो जुम अफ भइसकेपछि नरहन सक्छ। सबै प्रश्नहरूलाई चाहिँ कलेक्सन गरेर हामीले पछि
सहभागीकै तर्फबाट म्याडमसँग फेरि क्वेसनको एन्सरहरू पनि लिएर हामीले त्यसलाई पनि दिन सक्छौँ। त्यो पनि एउटा गरिदिनलाई मैले हार्दिक अनुरोध गरेँ। यहाँहरूले अझै पनि यहाँ आएका क्युरियोसिटी भएका सम्पूर्ण सहभागीहरूले पनि क्युरियोसिटी भएका कुराहरू हाम्रो फेसबुक लाइभमा जुन छ त्यो रहिरहन्छ, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। अनि हाम्रो जुन पेज छ त्यहाँ म्यासेज बक्स छ, त्यहाँ पनि सोध्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले सहज तरिकाले मन्त्रालयसम्म यहाँहरूको पहुँचको एउटा चाहिँ आधार पनि बनाएका छौँ। हाम्रो यसमा सहज तरिकाले यहाँहरूले कन्भर्सेसन गर्न सक्ने एउटा आधार भएको छ। यो कार्यक्रममा जति सहभागी हुनुभएको छ, आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रा सञ्चालकज्यूहरू पनि यहीँ हुनुहुन्छ। हामीले प्रश्न गर्ने भन्दा पनि यहाँहरूका प्रश्नलाई चाहिँ आज हामीले सहसचिव माझ पुर्याइदिएका छौँ, मन्त्रालयमै पुर्याएका छौँ प्रत्यक्ष रूपमा। म विशेष सहभागीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। अझै चाहिँ बरु अर्को पटक केही विषय लिएर म्याडमलाई नै बोलाउनु पर्यो, हामी फेरि पनि बोलाउँछौँ। मैले म्याडमलाई पनि अनुरोध गरेँ र यहाँ सम्पूर्ण सहभागीहरूलाई म विशेष राष्ट्रिय सहकारी ब्याङ्कको हामी दिनदिनै गरिरहेका छौँ। अघि रामबाबु सरले भन्नुभयो भोलि चाहिँ हामी ब्रेक लिन्छौँ, त्यस पछाडि यहाँहरूकै सुझाव अनुसार कुनै विषय लिएर करिब करिब म्याडमलाई थाहा छ अहिलेसम्म हामीले 9वटासम्म विषयमा चाहिँ यसरी इन्टरेक्सन गरिरहेका छौँ, कार्यपत्र प्रस्तुत गरिरहेका छौँ। प्रविधिदेखि लिएर साइबर सेक्युरिटीदेखि लिएर सबै विषयमा चाहिँ सहकारी सङ्घ संस्थाहरूलाई हामीले चाहिँ अवगत गराइरहेका छौँ यही तालिम मार्फत। यसमा आज म्याडमलाई पनि ल्याउन पायौँ, म्याडमलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबै सहभागीहरूलाई धन्यवाद दिँदै हाम्रो टेक्निकल टिम, हाम्रो तालिम विभाग सबैलाई म धन्यवाद दिन चाहन्छु। बद्रीजीले विशेष रूपले यहाँ चाहिँ यहाँले कोअर्डिनेसन गरिदिनु भएको छ। सुदर्शन सर पूर्व सहसचिव हुनुहुन्छ मन्त्रालयकै, उहाँलाई पनि मैले विभागको रजिस्ट्रार पनि हुनुहुन्छ उहाँ पूर्व, उहाँले पनि धेरै क्वेसनहरू त्यहाँ राख्नु भएको छ। बद्रीजीले त्यसलाई चाहिँ हेरेर हामीले त्यहाँसम्म पुर्याइदिने, मन्त्रालयसम्म पुर्याइदिने व्यवस्था गरिदिनलाई मैले हार्दिक अनुरोध गर्दै अब कार्यक्रम सक्ने हो। रामबाबु सर, कार्यक्रम सकेको हजुर सक्ने समापन गरेको जानकारी गराउँदै कार्यक्रम समापन गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई धन्यवाद। सबैलाई धन्यवाद। धन्यवाद सबैलाई, नमस्कार।